एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु म्याङ्गो फ्रुटीको रेसिपी। घरमै सजिलैसँग कसरी म्याङ्गो फ्रुटी बनाउने भनेर म हजुरहरूलाई देखाउँदै छु। र अब यसको लागि मैले यहाँ प्यान बसाइसकेको छु र मैले यहाँ लिएको छु 3 कप पाकेको आँप। यसलाई मैले यसरी साना साना पारेर काटेर लिएको छु। अब त्यसलाई मैले राखेँ। यसैगरी मैले यसमा राखेँ 4 ठुलो चम्चा चिनी। हजुरहरू आफ्नो आँप कतिको गुलियो छ त्यो अनुसार चिनी राख्न सक्नुहुन्छ। र यसमा मैले राखेँ आधा लिटर पानी। अब यसलाई आँप एकदमै राम्ररी गलुन्जेलसम्म यसलाई पकाउनु पर्छ। आँपको चानाहरू राम्ररी गलिसकेको छ। अब म यसमा राख्दैछु आधा सानो चम्चा कागतीको रस। चलाइदिउँ। र अब यसलाई यतिकै साइड लगाएर राखेर यसलाई सेलाउन दिनेछौँ हामी। अब यो आँपको चानाहरू सेलाएपछि अब मैले यसलाई ब्लेन्डरमा राखेँ। र यसरी ब्लेन्डरमा राखेर यसलाई एकदमै मसिनो गरेर ब्लेन्ड गर्नुपर्छ। र अब यसलाई मसिनो गरेर पिसेपछि यहाँ एउटा मैले बल लिएँ। यसमा मैले राखेँ छान्ने। र अब पिसेको आँपको मिक्सचरलाई यसरी म यहाँ छान्दैछु। मैले अलिकति पानी यसमा राखेँ। थोरै पानी राखेर बाँकी रहेको यसलाई म यहाँ राख्दैछु। र मैले अब यहाँ एकदमै चिसो आइस कोल्ड वाटर चाहिँ म यसमा राख्दैछु। मैले अरू आधा लिटर पानी यसमा राखेको हो, थप्दैछु। म्याङ्गो फ्रुटी चाहिँ एकदम पातलो नै राम्रो हुन्छ। आफूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार चिनी राख्न सकिन्छ यसमा। तर चिनी चाहिँ हामीले यसमा पकाउँदाखेरि राख्नुपर्छ। म्याङ्गो फ्रुटी अब रेडी भएको छ। चिसो मिठो म्याङ्गो फ्रुटीलाई सर्भ गरेर म हजुरहरूलाई देखाउँदैछु। र अब म्याङ्गो फ्रुटी
पिउनको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी म्याङ्गो फ्रुटी बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। यो चाहिँ एकदमै हेल्दी हुन्छ घरमै बनाएको भएर। हस् त यो चिसो मिठो म्याङ्गो फ्रुटीको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै यस्तै प्रकारको अरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।